नमस्कार, एनटिभी कोल्हापुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभातर्फको सुनसरी क्षेत्र नम्बर 4 को मतगणना जारी। दोलखामा भोलि चुनाव, स्याङ्जा र बाजुरामा मतगणनाको तयारी। लुम्बिनी प्रदेशमा नयाँ मुख्यमन्त्री र मन्त्रीको शपथ ग्रहण स्थायी राजधानीमा गराउने तयारी। मन्त्री परिषद र मन्त्रालय व्यवस्थापनको काम तीव्र। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्नसँगै सुदूरपश्चिम प्रदेशको संसद भवन सिँगारिँदै संरचना परिवर्तनदेखि रङरोगन सजावटका कामहरू तीव्र। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोद्वारा युक्रेनलाई थप हतियार उपलब्ध गराउँदै ऊर्जा सम्बन्धी पूर्वाधार मर्मतमा सहयोग पुर्याउने प्रतिबद्धता। र कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज 4 खेल हुँदै पहिलो 2 खेलमा ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुने। समाचार अब विस्तारमा। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 161वटा निर्वाचन क्षेत्रको मतपरिणाम सार्वजनिक भएको छ। अब 4वटा क्षेत्रको मात्रै मतपरिणाम आउन बाँकी रहेको छ। त्यसमध्ये सुनसरी 4 मा अहिले मतगणना जारी छ। सुनसरी 4 मा नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र एमालेका जगदीश प्रसाद कुसियतको कडा प्रतिस्पर्धा देखिएको छ। निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुराको मतगणना गर्न निर्देशन दिएको छ। यही मङ्सिर 4 गते भएको निर्वाचनमा ती 2 क्षेत्रको मतगणना अघि बढ्न सकेको थिएन। त्यहाँ पुनः मतदानमा नजाने निर्णयसँगै अब मतगणना प्रक्रिया सुरु भएको छ। दोलखाका केही स्थानमा भोलि पुनः मतदानका लागि आवश्यक तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। मतदानका लागि कर्मचारी, मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्री मतदान हुने 11वटै केन्द्रमा पुगिसकेको मुख्य निर्वाचनको कार्यालयले जनाएको छ। पछिल्लो नतिजासँगै मतगणना सकिएका 161वटा ठाउँमध्ये कांग्रेस 54, एमाले 44, माओवादी केन्द्र 17 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा 7-7 ठाउँमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारहरूले 5वटा निर्वाचन क्षेत्रमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4 ठाउँमा जितेको छ। नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ 3 ठाउँमा जितेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले समान एक ठाउँमा जित हात पारेका छन्। समानुपातिक तर्फको मतगणना पनि जारी छ। समानुपातिक तर्फको पछिल्लो अद्यावधिक विवरण अनुसार नेकपा एमालेको अग्रता कायमै छ। नेपाली कांग्रेस दोस्रो स्थानमा रहेको छ। कर्णाली प्रदेशको मुख्यमन्त्रीका लागि नेपाली कांग्रेसले दाबी प्रस्तुत गरेको छ। सत्ता गठबन्धन कायमै रहेमा दोस्रो कार्यकालका लागि मुख्यमन्त्री जीवन बहादुर साईले निरन्तरताको लागि दाबी गर्नुभएको हो। प्रदेश सभातर्फ हुम्ला खबाट निर्वाचित मुख्यमन्त्री साईले गठबन्धन दलहरू बीचको सहमति अनुसार आफ्नै नेतृत्वमा सरकार गठन हुने दाबी गर्नुभएको छ। हुम्लामा भएको चुनावी सभामा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्कासँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जिताएर पठाए जीवन बहादुर साईलाई नै मुख्यमन्त्री बनाउने प्रतिबद्धता गर्नु र गठबन्धन बीचको समझदारी अनुसार मुख्यमन्त्री साईले निरन्तरता पाउने दाबी गर्नुभएको हो। मुख्यमन्त्री साई कांग्रेसको 14औं महाधिवेशनमा पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीको उम्मेद्वार बनेर पराजित भएपछि सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति सदस्यमा मनोनित गर्नुभएको थियो। हालै सम्पन्न निर्वाचनमा पाल्पा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यमा एमालेका तर्फबाट ठाकुर गैरे निर्वाचित हुनुभएको छ। विद्यार्थी राजनीतिबाट सुरु भएको गैरेको राजनीतिक यात्रा पहिलो पटक संसदीय राजनीतिमा प्रवेश गरेको छ। निर्वाचित भएपछि गैरेले चुनाव अघिका प्रतिबद्धता पूरा गर्ने बताउनु भएको छ। विक्रम सम्वत 2025 साल जेठ 6 गते पाल्पाको बङ्नासकाली गाउँपालिका वडा नम्बर 8 को बराङदीमा आमा मोनिका कर्ण गैरे र बुबा शोभाखर गैरेको साइलो छोराका रूपमा जन्मिनुभएका ठाकुर गैरे आगामी 5 वर्षका लागि सङ्घीय सांसदमा निर्वाचित हुनुभएको छ। विद्यार्थी राजनीति, राष्ट्रिय राजनीति र सामाजिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका गैरेले माध्यमिक तहको शिक्षा वेदमावि बराङदीबाट पुरा गर्नुभएको थियो। सोही समयमा अनरासे ब्यूमा सङ्गठित हुनुभएका गैरे 47 सालमा तत्कालीन नेकपा मालेको सङ्गठित सदस्यता लिएपछि राजनीतिमा निरन्तर क्रियाशील रहनुभएको छ। गैरेले पार्टीमा सङ्गठित जीवनको 32 वर्षपछि सङ्घीय संसदमा निर्वाचित हुनुभएको हो। उच्च शिक्षा अध्ययनको क्रममा त्रिभुवन बहुमुखी क्याम्पसमा रहँदा स्वतन्त्र विद्यार्थी युनियनमा 2049 र 51 मा सोबियुको सचिव पदमा निर्वाचित हुनुभएका गैरे जिल्ला कमिटी अध्यक्ष, केन्द्रीय कमिटी सदस्य, सचिवालय सदस्य, केन्द्रीय सचिव, केन्द्रीय महासचिव हुँदै 2063 मा केन्द्रीय कमिटीको अध्यक्षमा निर्वाचित हुनुभएको थियो।
नेकपा एमालेको 8औं, 9औं र 10औं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यमा विजयी हुनुभएका गैरे अहिले नेकपा एमालेको पोलिटी ब्युरो सदस्य रहनु भएको छ। 46 सालको आन्दोलन 62-63 को जनआन्दोलनमा महत्त्वपूर्ण नेतृत्व गर्नुभएका गैरेले कालापानी मार्च, मातृभूमि सन्देश अभियान, सुस्ता बचाउ अभियान, मेची महाकाली राष्ट्रिय अभियानमा गैरेले गरेको नेतृत्वलाई महत्त्वपूर्ण मानिँदै आएको छ। देश र जनताको पक्षमा जहिले पनि खडा हुने प्रतिबद्धता व्यक्त गर्छु। नेपाली समाजमा रहेको गरिबीलाई अन्त्य गर्ने, भ्रष्टाचार कमिसन तन्त्रका विरुद्ध सधैँ दृढतापूर्वक खडा हुने र त्यसलाई अन्त्य गर्नको लागि पहल गर्ने, पाल्पा जिल्लाको समग्र विकास, शिक्षा, स्वास्थ्य, पर्यटन र रोजगारीको सिर्जना, उद्यमशीलताको क्षेत्रमा काम गर्नुको सँगसँगै पाल्पाको सडक पूर्वाधारको क्षेत्रमा एउटा नयाँ परिवर्तनको चाहिँ सन्देश दिने गरी पाल्पाको समग्र विकासमा चाहिँ पहलकदमी गर्ने मेरो प्रतिबद्धता रहेको छ। पहिलो पटक संसदीय प्रणालीमा प्रवेश गर्नुभएका गैरेले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनसँगै राष्ट्रिय गौरवको आयोजनाको अध्ययन र सञ्चालित आयोजनालाई द्रुत गतिमा सम्पन्न गराउन आफूले विशेष पहल गर्ने बताउनु भएको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। निर्वाचन परिणाम अन्तिम चरणमा छ। प्रतिनिधि सभातर्फ अब 3वटा क्षेत्रको मात्रै परिणाम आउन बाँकी छ भने एउटा क्षेत्रमा गणना जारी छ, त्यसको उत्तरार्धमा पुगिसकेको छ। यही बीचमा सरकारको नेतृत्व कसले गर्ला भन्ने चर्चा राष्ट्रिय रूपमा चासोको विषय बनेको छ। तर गाउँमा भने साना साना विषयहरूमा मतदाताको सरोकार छ। प्रदेश र प्रतिनिधि सभा सदस्यहरूसँग मतदाताहरूका अपेक्षा कस्ता छन् त? हेरौँ पाल्पाका नागरिकको भनाई आजको आवाजमा। भर्खरै मात्रै के अरे चुनाव सम्पन्न भएको छ र यो चुनावले के कुराको सङ्केत गरेको छ भने अहिलेका जनताहरूले अलिकति देशमा जुन स्पिडमा, जुन गतिमा विकास हुनुपर्ने हो त्यो विकासहरू चाहिँ नेतृत्वहरूले नगरेको भन्ने अहिलेको अभिमत व्यक्त भएको अवस्था छ। र अबका जनताहरूको चाहना के हो भन्दा पहिलो कुरा उहाँहरूले आफू माथि बसेर होइन, गाउँ गाउँमा गएर उहाँहरूका आवश्यकताहरू के हुन्, उहाँहरूका इच्छाहरू के हुन्, चाहनाहरू के हुन्, त्यो कुराहरूलाई उहाँहरूले बुझेर अनि त्यो कुरालाई उहाँहरूले संसदमा उठाउनु भयो भने चाहिँ सायद त्यो प्रभावकारी होला भन्ने मलाई लाग्छ होइन। नत्र भने पहिले जस्तै अब संसदमा बस्ने, सहरमा बस्ने र आफ्ना मनगणन्य कुराहरू प्रस्तुत गर्दाखेरि चाहिँ के हुन्छ भने जनताको अवस्था एकातिर हुन्छ, नेताहरूको अवस्था अर्कोतिर हुन्छ र त्यो बिचमा चाहिँ ग्याप हुन्छ, खाडल हुन्छ, जसले गर्दाखेरि चाहिँ अहिले पनि फेरि विकासले तीव्रता लिन सक्दैन। सांसदहरू चाहिँ एक आपसमा मिल्न पर्यो। यिनीहरू एक आपसमा मिलेर 5 वर्षसम्म चाहिँ यिनीहरूले सत्ता चलाउने किसिमको एउटा वातावरण तयार गर्नु पर्यो अनि त्यसपछि मात्र देशको विकास हुन्छ। नत्र भने यिनीहरूको अहिले जुन किसिमको एउटा चुनावको माहौल छ, जुन लहर छ, यो अनुसार चाहिँ यिनीहरू चाहिँ लुछाचाँडी गरेर लडेर देशलाई झन् बिगार्छन्। लागि र जनताको लागि इमान्दारिता देखाउनु पर्यो, वफादारिता देखाउनु पर्यो र जनचाहना के छ त्यसको चाहिँ नि कदर गर्नु पर्यो, यही चाहन्छु। राजनीति र सेवामुखी राज्यनीति गर्नुपर्छ भन्ने नै हाम्रो चाहना हो र अहिले भर्खरै सकिएको निर्वाचनबाट राजनीतिक दलहरूले जुन एउटा सफलता हासिल गर्नुभएको छ, यो सफलतालाई कायम राख्नको लागि उहाँहरूले जनताको प्रत्यक्ष अप्रत्यक्ष रूपमा मन जित्ने कार्यहरू गर्नुपर्ने हुन्छ। र पछिल्लो समयमा हामी के देखिरहेछौँ भन्दाखेरि राजनीतिक अक्सर गरी ठुला राजनीतिक दलहरूप्रति जनताको अलिकति वितृष्णा जागेको जस्तो देखिएको छ र त्यसलाई मेटाउनको लागि ठुला राजनीतिक दलहरूले विकासमुखी राजनीति र सेवामुखी राजनीति गर्नुपर्छ भन्ने नै आम नागरिकहरूको चासोको विषय छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा नयाँ बन्ने मुख्यमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण स्थायी राजधानीमा गर्ने तयारी भएको छ। प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषद र अन्य मन्त्रालय रहने कार्यालयको व्यवस्थापनको काममा तीव्रता दिएको छ। प्रदेश सभाको 5 वर्ष कार्यकाल सकिएपछि नयाँ कार्यकालका लागि निर्वाचन पनि भइसकेको छ। अब नयाँ बन्ने मुख्यमन्त्री र मन्त्रीहरूको शपथ स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा राख्ने तयारी गरिएको हो। बुटुलमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने तयारी अन्तर्गत पूर्वाधार व्यवस्थापनको काम चलिरहेको स्वास्थ्य मन्त्री इन्द्रजित थारूले जानकारी दिनुभयो। मुख्यमन्त्रीको शपथ ग्रहण र प्रदेश सभासदहरूको शपथ ग्रहण पनि यही थाई राजधानीबाटै गर्ने दायित्व र जिम्मेवारी प्रदेश सरकारको हो। 2077 साल असोज 20 गते प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोक्ने निर्णय गर्यो। सो निर्णयको आधारमा प्रदेश राजधानी कार्यान्वयनको बाटो खुल्यो। प्रदेश सरकारले राजधानीसँग जोडिएका थुप्रै कामहरू अघि बढायो। राप्ती प्राविधिक शिक्षालयले प्रयोग गरेका पुराना भवन मर्मत गरेर मन्त्रालय र अन्य कार्यालयको लागि तयार पार्ने काम अहिले चलिरहेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत अन्य पूर्वाधार तयार पार्ने काम गरिरहेको हो। तत्कालको लागि चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत मुख्यमन्त्रीको निवास, त्यसपछि गएर प्रमुख सचिवज्यूको निवासको काम चाहिँ तीव्र गतिमा चलिरहेछ। हामीहरू दिनरात खटेर त्यसमा लागिरहेछौँ र त्यो बिल्डिङहरू अलरेडी त्यहाँ छन्। त्यो बिल्डिङहरूलाई सामान्य मर्मत गरेर बस्न लायकको बनाउने काम चलिरहेछ। प्रदेश राजधानीमा हालसम्म पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय र स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय स्थापना भइसकेका छन्। मन्त्रालयहरू स्थापना हुने तर कामकाज नभएर सुनसान बन्ने अवस्थाको अन्त्य गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा कञ्चनपुरमा 6% भन्दा बढी मत बदर भएका छन्। 3 प्रतिनिधि सभा र 6 प्रदेश सभा रहेको कञ्चनपुरमा प्रत्यक्षतर्फ 6% र समानुपातिकतर्फ 7% मत बदर भएको हो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि 1,86,114 मत खसेको थियो, जसमा 12,233 मत बदर भएको छ। त्यसैगरी समानुपातिकतर्फ प्रतिनिधि सभामा 1,86,656 मत खसेकोमा 12,655 मत बदर भएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार अधिकांश मतपत्रमा 3-4 वटासम्म छाप लागेको भेटिएको छ भने धेरै मतपत्र खाली भेटिएको छ। मतपत्र खाली भेटिनुले मतदाताले नो भोटको अभियानलाई संकेत गरेको हुन सक्ने सहायक निर्वाचन अधिकृत ताराप्रसाद शर्माले बताउनु भएको छ। स्थानीय तहको निर्वाचनको तुलनामा मतपत्र सानो भए पनि मतदाता शिक्षाको कमी तथा गठबन्धनका कारण मतदाता अल्झिएर बढी मत बदर भएको हुन सक्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै सुदूरपश्चिम प्रदेश सभाको संसद भवन सिँगार्ने काम सुरु भएको छ। सुदूरपश्चिम प्रदेशको बाजुरा र समानुपातिकबाट आउने बाहेकका अन्य 30 सिटमा प्रत्यक्षतर्फ प्रदेश सभा सदस्य निर्वाचित भएसँगै प्रदेश सभा भवन सिँगार्ने कामले तीव्रता पाएको हो। जना प्रत्यक्ष र 21 जना समानुपातिक गरी 53 सदस्य रहने सुदूरपश्चिम प्रदेश सभाको संसद भवन अहिले सिगार्ने काम भइरहेको छ। नयाँ संरचनाहरू धमाधम थपिरहेका छन् भने
आगामी 5 वर्षसम्म यही संसद भवनमा सुदूरपश्चिम प्रदेश सभाको संसद बस्नेछ। 53 सदस्यीय रहने सुदूरपश्चिम प्रदेश सभाको संसद भवन निर्माण तथा मर्मतको कामले तीव्रता पाएको हो। संसद भवनभित्र रहेका भौतिक संरचनाहरू तथा विद्युतीय उपकरणहरू फेर्ने र मर्मतको काम तीव्र रूपमा भइरहेको छ। फलामका बार हटाएर काठका बार लगाउने काम भइरहेको छ भने काठका टेबल कुर्सीहरू राख्ने काम पनि भइरहेको छ। माइकहरू अनि त्यो टेबलहरूको त्यसलाई अझ सहजीकरण गर्नको लागि सजिलो होस् अझ भन्नको लागि हामीले त्यो काम भइराखेको छ। त्यसको अलावा अब यही अब लोगो मान्य प्रदेशसभा सदस्यज्यूहरू उहाँहरूको लागि लोगोको अर्डर गरिराखेका छौँ। त्यो घरेलु ललितपुर घरेलुले बनाउँछ। यस लगायत अरू सरसफाइ गाडीका अब को कन्डिसनहरू सबै कुराहरू रङरोगन लगायतका यी कुराहरू। सुदूरपश्चिम प्रदेश सभाको हलसँगै बाहिर पनि सरसफाइ र मर्मतको काम अगाडि बढाइएको छ। विभिन्न संसदीय दल र विभिन्न समितिहरूका कार्यालयहरू धनगढीमा सडक विस्तारको काम भइरहेको हुँदा भत्काइएको छ। ती संरचनाहरू निर्माणका लागि बजेट अभाव भए पनि बजेट माग गर्दै प्रदेश सभा सचिवालयले निर्माणको काम सुरु गरिसकेको छ। संसदीय दलका कार्यालयहरू थियो उतातिरको केही भागहरू भइरहेको छ। के अरे रोडले गर्दाखेरि त्यो जाने भएको छ। त्यसलाई अब तलदेखि कटिङ गरेर अनि त्यसलाई मर्मतको लागि अब बजेट पहिला त बजेट छैन, बजेटको माग गरिराखेका छौँ। सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले अबको 5 वर्षसम्म प्रदेश सभा संसदबाट विभिन्न कानूनहरूको निर्माणको कामसँगै प्रदेशवासीसँग सम्बन्धित विभिन्न विषय र मुद्दाहरूमा बहस तथा छलफल गर्नेछन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। बाँकीको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका तर्फबाट उम्मेद्वार भई विजयी हुनुभएका सूर्य ढकालले निर्वाचनमा आम मतदाताहरूलाई गरेका प्रतिबद्धता पूरा गर्नका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। बाँकीको कोहलपुरमा आज पत्रकार सम्मेलनको आयोजना गर्दै ढकालले आम नागरिकको आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउन नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरले बाँकीको क्षेत्र नम्बर 1 का नागरिकलाई स्थानीय तहको सिफारिसका आधारमा निशुल्क उपचार गर्नका लागि पहल गरिने बताउनु भएको छ। उहाँले प्रतिनिधि सभामा नीति निर्माण र समग्र बाँकीको विकासमा जोड दिनुभयो। त्यसैगरी बाँकीको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा खबाट विजयी हुनुभएका दुर्गा थारूले 5 वर्षभित्र बदनाम हुने कुनै पनि कार्य नगरिने उल्लेख गर्दै समृद्ध बाँकी निर्माणमा केन्द्रीकृत हुने उल्लेख गर्नुभयो। थारूले खराब ठाउँमा मतदान भएको छैन, राम्रो काम गरेर देखाउँछु, मतदाताहरूले मतदान मात्र होइन मनको दान गर्नुभएको भनेर प्रतिक्रिया दिनुभएको छ। मनको दानलाई उच्च मूल्याङ्कन गरी आगामी दिशा तय गरी अघि बढ्ने उहाँले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीका एक सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उच्च रक्तस्राव भएपछि जिल्लाको बडीकेदार गाउँपालिका वडा नम्बर 5 लाना केदारेश्वरकी 27 वर्षीय अमृता देवी बोहराको आज हेलिकप्टरबाट उद्धार गरिएको हो। सोमबार साँझदेखि सुत्केरी व्यथा लागेकी बोहराले बच्चा जन्माउन नसकी रक्तस्राव बढी भएपछि प्रदेश अस्पताल सुर्खेत पुर्याइएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम ठाउँका गर्भवती तथा सुत्केरी महिलाहरूलाई विभिन्न समयमा हेलिकप्टर मार्फत उद्धार गर्ने गरिएको डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नै उहाँको पनि उद्धार गरी सुर्खेत पठाइएको हो। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोले युक्रेनलाई थप हतियार उपलब्ध गराउने र रुसी क्षेप्यास्त्र तथा ड्रोन हमलाका कारण क्षतिग्रस्त महत्त्वपूर्ण ऊर्जा सम्बन्धी पूर्वाधारहरूको मर्मत गर्न सहयोग पुर्याउने प्रतिबद्धता जनाएको छ। रोमानियाको राजधानी बुकारेस्टमा भएको विदेश मन्त्रीहरूको 2 दिने बैठकमा नेटो प्रमुखले युद्धको मैदानमा रुस असफल भएको टिप्पणी गर्नुभयो। रुसी आक्रमणका कारण लाखौं युक्रेनी बढ्दो चिसोका बीच बिजुली र खानेपानीबाट वञ्चित रहेका छन्। युक्रेनले नेटो समक्ष महिनौदेखि परिष्कृत वायु प्रतिरक्षा प्रणालीको माग गर्दै आएको थियो। नेटोले एक विज्ञप्ति समेत निकालेको छ र विज्ञप्तिमा युक्रेनी नागरिक र ऊर्जा प्रणालीहरूमा रुसले लगातार आक्रमणका कारण लाखौं मानिसहरूलाई आधारभूत आवश्यकताबाट वञ्चित गराएको उल्लेख गरेको छ। नेटो सदस्यहरूले युक्रेनलाई यसको ऊर्जा पूर्वाधार मर्मत गर्न र क्षेप्यास्त्र आक्रमणबाट मानिसहरूलाई बचाउन सहयोग गर्ने उल्लेख गरेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज 3.5 अङ्कले घटेको छ। शेयर बजार परिसूचक निफ्टी आज 3.51 अङ्कले घटेर 1949.85 बिन्दुमा झरेको हो। आज माइक्रो फाइनान्स बाहेक अरू सबै समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। 238 वटा कम्पनीको 23,55,000 किता शेयर 84 करोड 26 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 4 करोड 79 लाख र नभिल बैंकको 4 करोड 15 लाख रुपियाँको शेयर आज किनबेच भएको छ। लक्ष्मी इक्विटी फन्डको शेयर 5.5% र विन नेपाल लघुवित्तको शेयर 4.5%ले घटेको छ। समग्रमा बजार घटे पनि ग्रीन लाइफ हाइड्रो र खप्तड लघुवित्तको शेयर 4% भन्दा धेरैले बढेको छ। अब खेलकुद समाचार। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज 4 वटा खेलहरू हुँदैछन्, जसमा समूह सी र समूह डी का 2-2 खेल हुनेछन्। पहिलो खेल समूह डी मा रहेको ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुँदैछ। दुवै खेल नेपाली समयअनुसार 8:45 बजेबाट सुरु हुनेछ। यस खेलहरूबाट समूह डी बाट अन्तिम 16मा पुग्ने एक राष्ट्रको टुङ्गो लाग्नेछ। यस समूहबाट फ्रान्स यसअघि नै नकआउट चरणमा पुगिसकेको छ। दोस्रो खेलमा समूह सीमा रहेको अर्जेन्टिना र पोल्यान्ड तथा साउदी अरब र मेक्सिको बीच खेल हुँदैछ। दुवै खेल नेपाली समयअनुसार राति 12:45 बाट सुरु हुनेछन्। यस खेलबाट समूह सीबाट अन्तिम 16मा पुग्ने 2 राष्ट्रको टुङ्गो लाग्नेछ। एसियाली मुलुक कतारमा पहिलो पटक आयोजना भइरहेको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। अब मौसम। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभातर्फको सुनसरी क्षेत्र नम्बर 4 मा मतगणना जारी। दोलखामा भोलि चुनाव, स्याङ्जा र बाजुरामा मतगणनाको तयारी। लुम्बिनी प्रदेशमा नयाँ मुख्यमन्त्री र मन्त्रीको शपथ ग्रहण स्थायी राजधानीमा गराउने तयारी। मन्त्री परिषद र मन्त्रालय व्यवस्थापनको काम तीव्र। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन सकिएसँगै सुदूरपश्चिम प्रदेशसभाको संसद भवन सिँगारिँदै संरचना परिवर्तनदेखि रङरोगन सजावटका कामहरू तीव्र। उत्तर एटलान्टिक सन्धि संगठन नेटोद्वारा युक्रेनलाई थप हतियार उपलब्ध गराउने, ऊर्जा सम्बन्धी पूर्वाधार मर्मतमा सहयोग पुर्याउने प्रतिबद्धता। र कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज 4 खेल हुँदै पहिलो 2 खेलमा ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।